नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कुनै ठाउँमा तर्साउने गर्छ, तर त्यहाँ बस्ने मान्छेहरू भने तर्साएको गतिविधिलाई वास्ता नगरी बस्दछन्। यो कुरा भने तपाईलाई थाहा छैन र त्यही ठाउँमा रहेको साथीको घरमा रात बस्ने गरी जानुहुन्छ अनि सुरु हुन्छ तपाईको जीवनको पहिलो अलौकिक घटना। डर त पक्कै लाग्छ नै। आजको श्रृङ्खलामा त्यस्तै एउटा घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ, साथै अर्को श्रोताको पनि त्यस्तै सत्य घटना। सुनौ त्रिकोण टेल्सको 113 श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम कुबेर हो र म भूत प्रेतहरूमा विश्वास गर्छु। यो घटना 4 महिना अगाडि घटेको थियो। म हाल झापा जिल्लाको भद्रपुर भन्ने ठाउँमा बस्छु। बिर्ता मोडको दाइहरूसँग बार्बिक्यू जाने प्लान भएको थियो। सुसाइड पोइन्ट भन्ने ठाउँमा भुडाबारीदेखि अलि माथि। शुक्रबार यानि 11 जुनमा म मेरो घरबाट बिहानै हिँडेँ, तर दाइले आज नजाउँ भोलि जानुपर्छ भन्नुभयो अनि जेनिस भन्ने साथीकोमा गएँ। त्यस दिन उसकोमै बस्ने भनेर सोचेको थिएँ, तर उसको घरको मर्मत सम्हार काम चलिरहेको हुनाले हामी अर्को साथी दिपेनकोमा गयौँ। दिपेन चाहिँ फ्ल्याट लिएर बसेको थियो अनि जेनिस पनि 1-2 दिन अगाडिदेखि नै दिपेनकोमा सुत्न आउने गरेको रहेछ, आफ्नो घरमा मर्मत काम भइरहेको हुनाले। दिपेनकोमा जेनिससँगै म पनि आएको पहिलो राति हामी खानासाना खाइसकेर गिटार बजाउँदै बसिरहेका थियौँ। दिपेन साथी चाहिँ सुत्न गयो अनि जेनिस मतर्फ चनाखो भई भन्न थाल्यो, ओए कुबेर, यो घरमा त तर्साउँछ नि। यति भनी दिपेन, जो विवाहित भइसकेको थियो, उसको श्रीमतीलाई तर्साएको घटनाहरू सुनाउन थाल्यो। त्यसपछि हामी पनि सुत्न गयौँ। हामी सुत्ने कोठा धेरै ठुलो थिएन, ठिक्कको थियो। एउटा डसना ओछ्याइएको पनि थियो अनि त्यसको छेउमा लुगा राख्ने एउटा सानो स्ट्यान्ड, चाउचाउको केही कार्टुनहरू, उसले बनाएको सानो चुटुक्क परेको बाँसको घर अनि केही लत्ता कपडाहरू। जेनिस र म त्यही डसनामा मिलेर सुत्ने भयौँ। मलाई भने अलि ढिलो निन्द्रा लाग्ने। सुत्दाखेरि पनि त्रिकोण टेल्सको भूतको कथा सुन्दै सुत्ने बानी छ। जेनिस आफ्नो छेउमा सुत्यो अनि म आफ्नो छेउमा सुतेँ। कथा सुन्दै पल्टिँदै केही समयमा निदाएँ, राम्ररी नै निदाएँ। भोलि बिहान भएपछि दाइले त आज बार्बिक्यू जाउँ भन्नुभएको थियो भनेर मैले फेरि दाइलाई फोन गरेँ, तर दाइले फेरि आज होइन भोलि जाउँ भन्न थाल्नुभयो। सधैँ भोलि भोलि जस्तो दाइको कुरा, यस्तो कुरा सुनेर म थोरै रिसाएँ पनि। त्यस दिन पनि यताउता घुमेरै बित्यो, तर राति मलाई निन्द्रा भने लागेन। फेरि अघिल्लो रात झैँ कानमा इयरफोन लगाएर भूतको कथाहरू सुन्दै रात बित्यो। त्यस रात पनि राम्ररी नै निदाएँ। तेस्रो दिनको कुरा हो। आइतबारको दिन थियो। दाइले बिहान 10 बजेतिर फोन गर्नुभयो। म ढिला सुत्ने गरेकोले म सुतिरहेकै थिएँ अनि दाइले छिटो आऊ, जानुपर्छ भन्नुभयो। त्यस दिन भने हामी बार्बिक्यू रमाइलो साथ खायौँ अनि फर्कियौँ। अलिअलि थाकेका पनि थियौँ। दिपेन कहाँ आएर नुहाई धुवाई गरेर कोठाभित्र गएँ अनि हामीले खाएको बार्बिक्यूको भिडियो हेर्दै बसेँ अनि हल्का एडिट पनि गरेँ। भिडियो एडिट गर्दा गर्दै त्यस्तै रातिको 12-1 बजिसकेको रहेछ अनि म आजलाई यति नै भनेर सुत्ने कोसिस गरेँ, तर निन्द्रा भने लाग्दै लागेन। त्यस्तै 2 बजीतिर त्यो छेउमा लुगा राख्ने स्ट्यान्डमा कसैले लुगाहरू चलाउँदै गरेको जस्तो आवाज आयो, तर मैले त्यस्तो ध्यान भने दिइनँ। त्यो आवाज बिस्तारै कोही हिँडेको जस्तोमा परिणत भयो। त्यो पनि मेरै खुट्टाको छेउबाट कोही हिँडिरहेको जसरी। मैले बन्द गरी राखिरहेका मेरा आँखा खोले अनि अन्धकार कोठा वरिपरि हेरेँ। मनमा डर लागिरहेको थियो। जेनिसलाई उठाउँ कि नउठाउँ भनेर दोधारमा परे। मेरो त्यस साथी भने निन्द्रामा मस्त थियो। त्यतिकैमा बाटोको बत्तीबाट आइरहेको भित्तामा परिरहेको मधुरो प्रकाशमा एउटा छाया फुत्त गएको देखेँ। के हो त्यस्तो भनेर म नियालेर हेरिरहेको थिएँ।
एक्कासी मेरो शरीरमा काँडा उम्रिएर आउन थाल्यो। अचानक आफू कुनै भिरबाट खसिरहेको जस्तो जिउ नै सिरिङ्ग भयो, काँपेर आउन थाल्यो। डराउनुको साथसाथै म त छक्कै परिरहेको थिएँ। जिन्दगीमा पहिलो पटक मसँग त्यस्तो भइरहेको थियो। डरले म त कराई कराई उठेँ। साथीलाई पनि ए उठ भाग भन्दै लगाइएको बिस्तराबाट जुरुक्क उठेँ। मेरो साथी पनि निन्द्राबाट एक्कासी के भो भन्दै बिउजियो। अनि कोठाको बत्ती बालेर म बाहिर निस्किहालेँ। अनि बैठक कोठामा गई बसेँ। त्यो बाहिरको बैठक कोठामा भने अर्कै एउटा भाइ सुतिरहेको थियो। बारबेक्यू गरेर थकित भई आएर ऊ पनि यहीँ सुतेको। बेला बेला त्यो भाइ भने यहीँ दिपेन साथीकै कोठामा सुत्न आउँथ्यो। त्यो भाइ म कराएको अनि त्यसरी आएको सुनेर ऊ पनि निन्द्राबाट जुरुक्क उठ्यो अनि के भयो भनेर सोध्न थाल्यो। म चाहिँ डराउँदै त्यो कोठामा भूत छ भन्न थालेँ। त्यो भाइ चाहिँ केही अनौठो नमानी यहाँ त यस्तै हुँदै वास्ता गर्नु हुँदैन भन्न थाल्यो। तर मेरो भने मुटुले ठाउँ छोडिसकेको थियो। अनि हामी बैठक कोठाको सोफामा गफ गर्दै सुत्न थाल्यौँ। राति त्यसरी निन्द्रा भड्किएकोले होला भोलिपल्ट त म दिउँसो 12 बजेसम्म सुतेछु। त्यस दिन पनि हामी घुम्न निस्कियौँ। अनि साँझ परेपछि अघिल्लो रात तर्सिएको मैले भगवानको फोटो लिएर आई धूप बत्ती गर्ने विचार गरेँ अनि सोही गरेँ। घरबेटी दिदी पनि आउनु भएको रहेछ उहाँको नानीको औषधि लिनको लागि। मैले त त्यस दिन उनलाई पनि सोधेँ, तर्साउने गर्दो रहेछ नि दिदी भन्दै। त्यो दिदीको बुढा पनि विदेशमा हुनुहुँदो रहेछ। घरमा सानी नानी मात्रै रहेछन्। हामी बसेको त्यस घर भर्खरै बनाइएको हुनाले पूजा गरिएको पनि रहेनछ। अनि त्यो दिदी भन्न थाल्नु भयो कि छेउको घरमा पनि त्यस रात 1 बजेतिरै तर्साएको रहेछ भने हामीलाई भने 2 बजेतिर। त्यसपछि हामीले खाना खायौँ अनि फेरि गफ गर्दै बस्न थाल्यौँ। मैले भने कि आज त्यो कोठामा त म सुत्दै सुत्दिनँ, आज यतै बाहिरको बैठक कोठामा सुतौँ भने। साथीले भने बियर पनि लिएर आएको थियो अनि खाएर सुतौँ भन्यो। लाइट पनि अन गरेरै राख्ने भन्यो। म चाहिँ सोफामा सुतेँ अनि साथी भने सोफा मुनि त्यही डस्ना लिएर आए। केही समयमै साथी भने निन्द्रामा डुबिसकेको थियो। म चाहिँ फोनको स्क्रिनतिर हेर्दै कथाहरू सुन्दै बसिरहेको थिएँ। अनि फोनमा एकजना साथीसँग मेसेज पठाई कुरा गर्दै थिएँ। एक्कासी मूल ढोकामा कसैले ढकढकाएको आवाज सुने। त्यो सुन्ना साथ म त झसङ्गै भएँ। अघिल्लो रात मैले जे महसुस गरेको थिएँ त्यसको कारण मलाई लाग्न थाल्यो कि त्यो ढकढकाएको पनि तर्साएको नै हो भनेर। अनि म फोनलाई छेउैमा घोप्टो पारेर निदाएको जसरी आँखा बन्द गरेर बसेँ। म त्यसरी किन बसेँ मलाई थाहा छैन। सायद तर्साएकै हो भनेर यकिन भएकोले डरको कारण के गरौँ के नगरौँ भएर होला। म त्यसरी आँखा चिम्लिएर बसेको एकै छिनमा त कोही मेरो सोफाको हात अड्काउने भागमा मैले राखेको खुट्टा मेरो त्यस खुट्टा छेउैबाट भई हिँडेको जस्तो आवाज सुने र महसुस पनि गरेँ। त्यति बेला मेरो खुट्टा झनन्न गरेको थियो, करेन्ट लागेको जस्तो भएको थियो। अनि हामी माथि रहेको सिलिङमा बिस्तारै घुमिरहेको फ्यान त एक्कासी आफै गति लिन थाल्यो। भित्ताको स्विचलाई केही नचलाई त्यो फ्यान तेज गतिमा घुम्न थाल्यो। हावा पनि चिसै हुने गरी आउन थाल्यो। म डरले हल्लिन पनि सकिरहेको थिइनँ। एक्कासी एउटा निकै नै चिसो हातले मेरो खुट्टा अनि जिउतिर छोएको जस्तो महसुस भयो। त्यो छुवाई निकै नै अनौठो थियो। मान्छेको हातले छोएको जस्तो लागेको थिएन, तर कसैले छोएकै हो भनेर महसुस भने भएकै थियो। म डरले भगवानको नाम मात्र लिँदै थिएँ। त्यसरी मेरो खुट्टातिर अनि जिउतिर छोएको जस्तो मलाई धेरै समयसम्म लागिरह्यो। अनि म कतिखेर निदाएछु थाहै पाइनँ। भोलिपल्ट जब आँखा खुल्यो म अब यहाँ त बस्दै बस्दिनँ भनेर तुरुन्तै आफ्नो घरतिर हिँडिहालेँ। अहिलेसम्म त सायद त्यस घरमा गर्नुपर्ने पूजा गरिसकियो होला, तर ती 2 रात मैले महसुस गरेको घटना मलाई त्यो सम्झिँदा पनि जिउ सिरिङ्ग गर्छ। दोस्रो श्रोता। मेरो नाम साधना ढकुरी। मेरो घर सर्लाही हो र म काठमाडौँमा बस्छु। यो चाहिँ धेरै पहिलेको घटना हो।
र यस्ता मसँग घटेका धेरै भुताहा घटनाहरू छन् जुन म आफैले सम्झिँदा पनि साह्रै डराउने गर्छु। यो घटना हुँदाखेरि म धेरै सानी थिएँ, तर पनि मलाई सबै कुराहरू भने याद छ। घटनाको दिनको मितिहरू चाहिँ याद छैन, तर यति थाहा छ कि म त्यस्तै 9-10 वर्षकी थिएँ। मेरो बुबा एउटा सरकारी जागिरे हुनुहुन्थ्यो। हरेक 2-2 वर्षमा बुबाको सरुवा हुन्थ्यो र त्यति बेला हामी सरुवा भएर धनुषा जिल्ला महेन्द्रनगरमा आइपुगेका थियौँ। त्यहाँ बसेको पनि धेरै भइसकेर फेरि बुबाको सरुवा निजगढमा भयो। हाम्रो परिवारमा मेरो बुबा, आमा, दिदी, म अनि मेरो भाइ थियौँ। बुबाको सरुवा भएदेखि बुबा उतै बस्नुहुन्थ्यो। हप्तामा वा कहिलेकाहीँ 15 दिनको अन्तरालमा छुट्टी मिलाएर आउनुहुन्थ्यो। हामी बसेको घरको घरबेटी भने अलिक किचकिचे थिए, जे कुरामा पनि रिसाउने अनि कराइरहन्थे। हामी सानै थियौँ, तर पनि हामी अरू बच्चाहरू जस्तो चकचक गर्दैन थियौँ। त्यहाँको घरबेटीसँग त्यस्तै केही कुरा नमिलेकोले हामी अर्को घर सर्यौँ। नयाँ घरमा सर्ने भनेपछि हामी निकै खुसी भएका थियौँ। नयाँ घरमा चाहिँ त्यो बुढा जस्तो किचकिचे घरबेटी छैन होला भनी ढुक्क भएका थियौँ। तर जब हामी सबै सामान एउटा गाडीमा राखेर सर्न लागेको घरमा आइपुग्यौँ, त्यो घर देखेर नै मलाई कस्तो कस्तो लाग्न थाल्यो। घर हेर्दा अलि हन्टेड खालको जस्तो देखिन्थ्यो, मानौ कि त्यो घरमा मान्छे नबसेको धेरै भइसकेको थियो। त्यही भएर पनि त्यो घर अलि हेर्दा डर लाग्दो खालको थियो। अनि त्यस घरको घरबेटी भने त्यही घरमा बस्दैन थिए, उनीहरू अन्तै बस्थे। त्यो घरको गेट नजिकै एउटा हाडे बदामको रुख थियो र घर पनि अलि अग्लो नै थियो। माथि 3वटा कोठा र तल 3वटा कोठा, यस्तो खालको थियो। त्यहाँको घरबेटी हरेक महिनामा मात्रै आउने गर्थे। उनीहरूले माहुरी पालन गरेका थिए। तलपट्टिको बिचको कोठामा माहुरी पालेको कोठा थियो। हामी चाहिँ माथिपट्टिको 2टा कोठामा बस्थ्यौँ अनि भान्सा कोठा चाहिँ तल थियो। एक दिनको कुरा हो, मेरो बुबाको आमा अर्थात् मेरी हजुरआमा, जसलाई हामी हाम्रो ठकुरी भाषामा हजुरआमालाई हामी मुवा भन्ने गर्छौँ, मुवा हामीलाई भेट्न आउनु भएको थियो। दिउँसो त मुवासँग गफगाफ गर्दै रमाइलो गरी बित्यो। राति सुत्ने बेलामा भने माथिपट्टिको छेउको कोठामा म, मेरी आमा अनि दिदी, हामी 3 जना एउटा कोठामा सुत्यौँ भने मेरो 7 वर्ष उमेरको सानो भाइ चाहिँ नयाँ पाहुना आएको, त्यसमाथि रमाइलो बच्चाहरूसँग गफ गर्ने मुवा। त्यही भएर मुवासँगै सुत्ने भनी ढिपी कसेकोले अर्को कोठामा मुवा र भाइ सुत्नुभयो। आफूले मन पराएको मान्छेसँग बच्चाहरू सुत्न पाउँदा त दङ्ग पर्ने नै भए। भाइ पनि दङ्गै थियो। त्यस रात खाना खाइवरी घरको गेटमा तालचा लगाएर अनि भित्र घरको घोप्टे लगाएर हामी सबै आफ्नो कोठामा सुत्न गयौँ। हामी सबैजना सुत्न भनी गएको एकैछिन भएको थियो। सबैजना आफ्नो कोठामै हुनुहुन्थ्यो। मेरो मुवा पनि सुतिसक्नु भएको मान्छे एक्कासी केही आवाजले बिउझिनु भयो। तल कोही मान्छे टक टक गर्दै हिँडिरहेको आवाजसँगै घोप्टे पनि बेसरी खोलिएको आवाज। अबेर राति भइसकेको अनि घरका सबैजना माथि नै रहेको हुँदा त्यस्तो आवाजले बिउझिएपछि मुवा चनाको भई कोठाको ढोकातर्फ फर्की हेरिबस्नुभयो। अघि खाना खाइसकी वरी बाहिरको मूल ढोका तालचा लगाइएको अनि भित्रको घोप्टे त लक गरिएको मुवाले पनि देख्नु भएकै थियो। त्यही भएर उहाँलाई एक्कासी मनमा चिसो पस्यो र सोच्न थाल्नुभयो, यति बेला को होला र यसरी ढोका खोल्ने? भर्खर मात्रै सबैजना आफ्नो कोठामा पसेको धेरै बेर पनि भएको छैन। मुवा केही बोल्नु भएन। त्यही कोठाको ढोका नजिकै घोप्टे भएको कारणले गर्दा मुवा एकैछिन त्यही ढोकातर्फ हेरिराख्नुभयो। मुवाले त्यसरी ढोकामा हेर्दा हेर्दै ढोका पारीबाट भने फेरि कोही बिस्तारै माथि भर्याङ उक्लिँदै गरेको आवाज सुनियो। अनि एक्कासी मुवाको कोठाको ढोका अगाडि त्यो पाइला एकैछिन अड्किएर टर्च लाइट बालेको झैँ आवाज आयो र यताउति हिँडिरहेको पाइलाको आवाजसँगै टर्च लाइटकै प्रकाश घरि मुवाको ढोकातर्फ देखाउँथ्यो त घरि वरिपरि। त्यसरी मूल ढोका खोलेर घोप्टे पनि खोलेर आउने कुनै चोर त थिएन, किनभने त्यस्तो बलियो गरी तालचा लगाइएको मूल ढोका र घोप्टे कुनै तालचा नै नलगाएको जसरी खोली आएको थियो।
त्यो पक्कै पिचास नै हो भनी मुवाले सोचिसक्नु भएको थियो। चोर भएको भए तालचा काटेको आवाज त सुनिनु पर्ने थियो, अनि घोप्टेको गजबार फुटाउन त्यति सजिलो र आवाज रहित काम थिएन। त्यो देखेर मुवा साह्रै नै डराइसक्नु भएको थियो। सुतिरहेको सानो भाइ डराउँछ भनेर मुवाले केही नबोली चुपो लागेर त्यही हेरिराख्नुभयो ढोकाइतर्फ। धेरै बेरसम्म त्यही देखिरहेको प्रकाश र हिँडिरहेको आवाज निकै बेरसम्म चलिरह्यो। मुवालाई धेरै डर लागेकोले मुवाले डराउँदै भजन गुनगुनाउन थाल्नुभयो। एकदम ठुलो स्वरमा भगवानको भजन गाउँदै गरेपछि त्यो आइरहेको आवाजसँगै प्रकाश पनि बिस्तारै मधुरो मधुरो हुन थाल्यो। आवाज पुरै हटेर गएपछि मुवाले आमालाई तुरुन्तै बोलाइहाल्नुभयो, अनि आमा उठ्नु भई मुवाको कोठातिर आउनुभयो। हामी त निन्द्रामै थियौँ। मुवाले अनि आमालाई सबै कुरा भन्नुभयो। पिचास नै हो त्यो भनी मुवाले घटना भन्नु भएपछि त आमा पनि अलि डराउनु भयो। भोलिपल्ट यही कुरा हामीले पनि थाहा पायौँ र हामी बच्चाहरू त झनै एकदमै डरायौँ। त्यो घरमा बसेको अलि धेरै भइसक्दा पनि त्यस्तो आवाजहरू आएको हामीले थाहा पाएका थिएनौँ। तर कहिलेकाहीँ केही त्यस्तै ढोकामा ढकढक गरेको आवाज मैले सुनेकी त थिएँ, तर मैले सोच्थेँ कि भाइ खेलिरहेको होला अनि मलाई जिस्काएको होला भनेर मतलब गरेकी थिएन। त्यसरी मुवा आउनु हुँदाको घटना पछिको कुरा हो। एक दिन दिउँसो म भान्सामा केही काम गरिरहेकी थिएँ। एक्कासी मलाई निकै अनौठो महसुस हुन थाल्यो। कसैले मलाई हेरिरहेको जस्तो महसुस भयो, मानौ कि कसैले मलाई एकदमै धेरै बेरसम्म घुरेर हेरिरहेको होस्। त्यस्तो आभास भयो अनि मलाई एक्कासी डर लाग्न थाल्यो र म पछाडि दायाँ बायाँ चारैतिर फर्की हेर्न थालेँ, तर कोही देखिन। म एकदम डराएर आमा भन्दै कराउँदै माथि गएँ। माथि जाँदा त आमाहरू पनि चुपो लागेर चनाखो भई बसिरहनु भएको रहेछ, अनि मलाई देख्न साथ चुपचुप भनी इसारा गरेको जस्तो देखेँ। आमाहरूले पनि केही अलौकिक शक्ति देख्नु भएको रहेछ। त्यसपछि मैले मात्र नभई घरको हरेक सदस्यले अनेक किसिमको घटना भोगिरहेका तर एक अर्कालाई डराउँछन् भनेर नभनी बसेको मात्रै रहेछौँ भनेर मैले बुझेँ। हामी त्यस घरमा आएदेखि तर्साउन थालिसकेको रहेछ, तर यो कुरा हामीले अलि पछि मात्रै थाहा पायौँ। कहिलेकाहीँ त्यही घरको मुनि रहेको हाते धारो नजिकै बच्चा राति राति एकदमै रुने गर्थ्यो। सधैँ एउटै जस्तो सुनिने त्यो रोदन, त्यो पनि त्यसपछि तर्साएकै हो भनेर हामीले ठम्म्याइसकेका थियौँ। हाम्रो घरको अगाडि रहेको हाडे बदामको रुखमुनि केही बालुवाहरू हुने गर्थे। त्यहाँ झन् एक दिन आमाले देख्नु भएको। दिउँसोको यस्तै 12 बजेतिर गर्मीको बेला भएकोले बाहिर कोही मान्छेहरू पनि थिएनन्। चर्को घाम लागिरहेको थियो अनि आमा चाहिँ माथिपट्टिको बरन्डामा बसिरहनु भएको थियो। एक्कासी त्यही बालुवाहरू भएको ठाउँतिरबाट त्यहाँ कसैले बालुवा चाल्दै गरेको जस्तो आवाज सुनियो, मानौ कि कुनै घरमा प्लास्टर गर्नको लागि कसैले बालुवा चाल्दै गरेको होस्। त्यस्तै आवाज आउन थाल्यो। आमाले उठेर हेर्दा त्यहाँ एउटा मान्छे उभिँदै बालुवा चालिरहेको जस्तो देखियो, तर आमातिर ढाड फर्काए। अनुहार नदेखिएको त्यस मान्छेलाई पछाडिबाट हेर्दा नै आमालाई एकदमै डर लाग्न थाल्यो, अनि आमाले डरले हतार हतार भित्र गई टिभी खोलेर ठुलो स्वरमा छाडिदिनु भयो। त्यसरी टिभी खोल्न साथ त्यो आफै गायब भयो। बिस्तारै त्यही बालुवा चाल्दै गरेको जस्तो मान्छे पटक पटक देखिने जस्तो हुन थाले। एक दिन कुरै कुरामा हामीले त्यहाँ त्यसरी देखिरहेको दृश्य र घटनाहरू छिमेकीलाई भन्यौँ, अनि छिमेकीहरूले भने कि त्यहाँ त पहिला एउटा परिवार भएका मान्छेहरू बस्थे रे। 2 जना आमा बुबा र एउटा छोरी अनि एउटा छोरा भएको परिवार। छोरा यस्तै 20-21 वर्षको थियो रे। घर बनाउँदा प्लास्टर गर्न लागिने मिस्त्रीहरू जस्तै काम गर्थ्यो रे, अनि उसलाई धेरै सुपारी अनि धेरै पराग खाएकोले गर्दा क्यान्सर भएको थियो रे। उसलाई बचाउन उसको आमा बुबाले लाखौं प्रयास गर्दा पनि बचाउन नसकेको कुरा छिमेकीहरूले गरे।
त्यस छोराको भने मुवा सुत्नु भएकै कोठा अर्थात् हामीले भाडामा लिएकै कोठामा मृत्यु भएको थियो रे। त्यसपछि त्यो घर अर्को मान्छेलाई बेचिएको रहेछ र त्यो भन्दा पहिला पनि त्यो घरमा बस्ने एउटा मान्छेको एउटा सानो बच्चा त्यही तल राखिएको हाते धारा नजिकै गाडिएको थियो रे। यो कुरा पनि हामीले छिमेकीहरूबाट सुन्यौं। राति त्यसरी हामीले सुन्ने गरेको बच्चाको रोदनको कारण पनि त्यही नै पो रहेछ। यस्तो कुरा सुन्दा त हामी एकदमै डरायौं। त्यसपछि हामीले त्यो घरमा घरबेटीलाई बोलाएर शान्ति पूजा गर्नु भनेर आग्रह गर्यौं। घरबेटीले पूजा राम्रैसँग गरेर घर शुद्धि गरे। त्यसपछि अलि दिन भएपछि हामीले त्यो आत्मा शान्त भएको जस्तो महसुस गर्यौं। त्यस घरमा आएदेखि वातावरणमा जस्तो महसुस भएको थियो पूजापछि त बेग्लै नै माहौल हुन थाल्यो। त्यसपछि हामीले त्यस्तो केही तर्साएको थाहा पाएनौं। सायद त्यो आत्मा कलिलै उमेरमा मरेकोले शान्ति नपाई भड्की बसेको थियो कि। अहिले पनि मुवासँग भेट हुँदा हाम्रो घरमा उहाँ आउनु हुँदा उहाँले महसुस गर्नुभएको पिचासको घटना हामीलाई सुनाइराख्नुहुन्छ।